राति 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदी बीच टेलिफोन संवाद, द्विपक्षीय विषयमा छलफल गर्न सहमत। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 102 पुग्यो। एकै दिन थपिए 468 संक्रमित। महाधिवेशन नजिकिँदै जाँदा नेपाली कांग्रेसमा सभापतिका आकांक्षी बढ्दै, सक्षम र अनुभवी धेरै हुँदा आकांक्षी बढेको नेताहरूको प्रतिक्रिया। कोरोना विरुद्ध रुसले बनाएको खोपप्रति अमेरिका सकारात्मक, खोपले काम गर्ने राष्ट्रपति ट्रम्पको विश्वास। र च्याम्पियन लिग फुटबलको चौथो तथा अन्तिम क्वार्टर फाइनल खेल आज हुँदै म्यान्चेस्टर सिटी फ्रेन्च क्लब ओलम्पिक लियोनसँग भिड्दै। अब पूरा समाचार। नेपाल र भारत द्विपक्षीय विषयमा छलफल गर्न सहमत भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच द्विपक्षीय विषयमा छलफल गर्न सहमति भएको हो। प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीसँग शनिबार दिउँसो टेलिफोनमा कुराकानी गर्नुभएको र उहाँहरू भविष्यमा द्विपक्षीय विषयका छलफललाई निरन्तरता दिन सहमत हुनुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। टेलिफोन वार्ताका क्रममा प्रधानमन्त्री ओलीले गत चैत 28 गते प्रधानमन्त्री मोदीसँग भएको कुराकानीको स्मरण गर्दै भारतको 74औं स्वतन्त्रता दिवसका अवसरमा उहाँलाई बधाई एवं शुभकामना व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपाल सरकार, नेपाली जनता र स्वयं आफ्ना तर्फबाट प्रधानमन्त्री मोदी र उहाँ मार्फत भारत सरकार र जनतामा स्वतन्त्रता दिवसको शुभकामना व्यक्त गर्नुभएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओलीले भारतका जनताको निरन्तर प्रगति र समृद्धिको शुभेच्छा पनि प्रकट गर्नुभयो। कुराकानीका क्रममा दुवै देशका प्रधानमन्त्रीले कोभिड-19 विरुद्ध गरिएका पछिल्ला प्रयासबारे विचार आदान प्रदान गर्नका साथै सहकार्य गर्न सहमत हुनुभएको पनि मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 102 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा थप 3 जनाको कोरोनाबाट मृत्यु भएको जानकारी दिनुभयो। मृत्यु हुनेमा कपिलवस्तुका 42 वर्षीय पुरुष, वीरगञ्ज महानगरपालिका 12 का 60 वर्षीय पुरुष र धनुषाको जनक नन्दनी गाउँपालिका 4 का 50 वर्षीय पुरुष रहेका छन्। आज मोरङ र सिराहा जिल्लाका 1 जना पुरुष, बारा जिल्लाका 2 जना पुरुष गरी जम्मा 4 जनाको दुःखद निधन भएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 26,019 पुगेको छ। पछिल्लो 24 घण्टामा 468 जना संक्रमित थपिएको प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। देशभरबाट पछिल्लो 24 घण्टामा 124 जना संक्रमण मुक्त भई घर फर्किएका छन्। अहिलेसम्म संक्रमण मुक्त भएर घर फर्कनेको संख्या 17,201 पुगेको छ। हाम्रा 39 वटा ल्याबमा जम्मा 594 जना संक्रमित भेटिनु भएको छ। पछिल्लो 24 घण्टामा 11,047 PCR परीक्षण भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म जम्मा 5,05,660 वटा PCR परीक्षण भएको छ। हाल देशभर 14,448 जना क्वारेन्टिनमा र 8,193 जना संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै आज थप 523 जना होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले संक्रामक रोग सम्बन्धी आउटडेटेड कानुनको प्रयोग भएकाले कोरोना महामारी नियन्त्रणमा प्रभावकारी नतिजा आउन नसकेको बताउनु भएको छ। संविधान जारी भएपछि निर्माण भएका ऐन कानुनहरूको प्रयोग नगरी सरकारले आउटडेटेड कानुनको मात्रै प्रयोग गरेकाले महामारी नियन्त्रणमा प्रभावकारी काम हुन नसकेको उहाँले बताउनुभयो। 2020 सालमा ल्याइएको संक्रामक रोग ऐनले कोरोना लगायत कुनै पनि महामारीलाई चिन्न नसक्ने भएकाले उक्त कानुनको प्रयोग गर्नु उपयुक्त नहुने उहाँले बताउनुभयो। विक्रम सम्वत 2020 मा बनेको कानुन प्रयोग गरियो, जुन कानुनले कोरोना भन्ने चिन्दैन, पेन्डेमिक फ्लू भन्ने चिन्दैन,
जुन कानुन त्यति बेला बिफर लागेको बेला उन्मूलन गर्नका निम्ति ल्याइएको, त्यसकारण यो उपयुक्त कानुनको प्रयोग भएन भन्ने खालको पनि एउटा निष्कर्ष निस्कियो। उहाँले संविधानले संक्रामक रोग, सरुवा रोग र महामारी लगायतको नियन्त्रणका लागि सङ्घीय सरकारलाई अधिकार दिएको भए पनि त्यस विपरीत व्यवस्थापनको जिम्मा स्थानीय तहलाई दिएकाले पनि समस्या उत्पन्न भएको बताउनुभयो। ओस पनि केन्द्रमा, काम र जिम्मेवारी स्थानीय तहमा, त्यसले गर्दा यसले पनि ठुलो कन्ट्राडिक्सन पैदा गरेको देखियो। संक्रामक रोग निवारण सम्बन्धमा कानुन समाजले अध्ययन गरी तयार पारेको प्रतिवेदन सङ्घीय संसदको शिक्षा तथा स्वास्थ्य समितिलाई बुझाइसकिएको पनि देवकोटाले बताउनुभयो। सिन्धुपाल्चोकको जुगल 2 लिदीमा पहिरोमा परेर हराइरहेका मध्ये 16 जनाको शव भेटिएको छ। आज थप 5 जनाको शव भेटिएसँगै ज्यान गुमाउनेको सङ्ख्या 16 पुगेको हो। उनीहरू सबैको परिचय खुलेको छ। पहिरोमा पुरिएर आज जीवितै उद्धार गरिएका दावा ग्याल्बो दोङको चौतारामा उपचार भइरहेको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले देशभर बाढी पहिरोका कारण जोखिममा रहेका बस्तीहरूलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्नका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। शनिबार विज्ञप्ति मार्फत उपराष्ट्रपति पुनले सबै तहका सरकारको ध्यान बाढी पहिरो पीडित र जोखिमयुक्त गाउँ सार्ने विषयमा केन्द्रित हुन आवश्यक रहेको भन्दै सरकारले प्रभावकारी कदम चाल्नेमा आफू विश्वस्त रहेको समेत बताउनु भएको छ। उहाँले सिन्धुपाल्चोक, कालीकोट, जाजरकोट, तनहुँ, गोरखा, दार्चुला, काठमाडौँ, दोलखा, ललितपुर, भोजपुर, मकवानपुर, खोटाङ, ओखलढुङ्गा, काभ्रे, धादिङ लगायतका जिल्लामा बाढी पहिरोबाट राष्ट्र नै शोकमा पर्ने गरी भएको ठूलो मानवीय तथा भौतिक क्षतिप्रति दुःख समेत व्यक्त गर्नु भएको छ। बाढी पहिरो, डुबान तथा अन्य प्राकृतिक प्रकोपका कारण ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै उपराष्ट्रपति पुनले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नु भएको छ। वीरगञ्जमा थप 1 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिका 12 का 60 वर्षका पुरुषको शुक्रबार राति मृत्यु भएको कोरोना अस्थायी अस्पताल गण्डकका संयोजक डाक्टर उदय नारायण सिंहले जानकारी दिनुभयो। कोरोना संक्रमण पुष्टि भई अस्थायी कोरोना विशेष अस्पतालमा उपचार गराइरहेका उनको शुक्रबार राति करिब 8 बजे मृत्यु भएको सिंहले जानकारी दिनुभयो। यो सँगै वीरगञ्जमा हालसम्म कोरोना संक्रमणका कारण 26 जनाको ज्यान गइसकेको छ। वीरगञ्जमा कोरोना संक्रमणको अवस्था, नियन्त्रणको प्रयास लगायतका विषयमा थप कुराकानीका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ वीरगञ्ज संवाददाता श्याम बन्जारा। श्यामजी, वीरगञ्जमा आज 1 जना गरी 26 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। त्यहाँको पछिल्लो अवस्था के छ, हामीलाई अपडेट गराउनुहोस्। वीरगञ्जको अवस्था दिन प्रतिदिन जटिल बन्दैछ। निस्माजी, पर्सा जिल्लामा हालसम्म झन्डै 1191 जनाको कोरोना संक्रमणको पोजिटिभ देखिएको छ र त्यो 1191 जना कोरोना संक्रमितहरू देखिए पनि 351 जना त निको भएर घर फर्केका छन्। तैपनि 800 को हाराहारीमा रहेका संक्रमितहरूलाई राख्नका निम्ति अस्पतालको अभाव, आइसोलेसनको अभाव, यी विविध कारणहरूले गर्दा झन्डै 400 जना भन्दा बढी अहिले पनि होम आइसोलेसनमा बसेका छन् र त्यो 405 जना भन्दा बढी होम आइसोलेसनमा बसेका मानिसहरूका कारण एक प्रकारको त्रास त घर परिवार समाजभित्र छ नै र यो त्रास हुँदा हुँदै पनि अझै पनि यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर सरकारवाला निकायहरूले जुन ढङ्गले एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्दथ्यो त्यो नेतृत्वदायी भूमिकाको अभाव अहिले पनि देखा परेको छ। श्यामजी, जस्तो तपाईले नेतृत्वदायी भूमिकाको अभाव भएको भन्नुभयो, तपाईले त सम्बन्धित निकायमा पनि जानकारी लिनु भएको होला, के छ उहाँहरूको प्रतिक्रिया? झनै अहिले वीरगञ्जमा संक्रमितको संख्या 1200 को हाराहारीमा पुग्दा यसलाई नियन्त्रण गर्नका लागि त्यहाँको सम्बन्धित निकायको के छ तयारी? अब यस्तो छ अनिस्माजी, वीरगञ्जमा
एउटा द्वन्द कोभिड अस्पताल सञ्चालन छ, त्यहाँ 50 देखि 70 जना सिट क्षमता मात्रै छ। त्यसै गरी वीरगञ्ज हेल्थ केयर भन्ने अस्पताल पनि एउटा कोभिड अस्पतालको रूपमा रूपान्तरण गरिएको छ, त्यो पनि 100 भन्दा बढी सिट क्षमताको छैन। कुल मिलाएर 170 जना मात्र बेड आइसोलेसनमा बस्न सक्ने व्यक्तिहरूको बेड क्षमता भएको हुनाले अनेक खालका समस्याहरू छन् र त्यहाँको सरकारवाला पक्षका व्यक्तिहरूले ठुलो सङ्ख्याको आइसोलेसन बेडको अस्पताल निर्माणको निम्ति आवश्यकता महसुस गरेका छन्। तर त्यसलाई जुन ढङ्गबाट एउटा गतिशीलता प्रदान गर्न सक्नु पर्दथ्यो, नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्दथ्यो, त्यो हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि अब यो खुला सीमा छ, खुला सीमा भएको हुनाले दिन प्रतिदिन प्रहरी प्रशासनले रोक्न चाहँदै पनि तपाईँको ग्रामीण क्षेत्रका जहाँ तपाईँको प्रहरी प्रशासनको उपस्थिति छैन, जहाँ तपाईँको खेतै खेत पनि आउन सक्ने अवस्था छ, तपाईँको अनेक ठाउँका तपाईँको भित्री चोरी बाटाहरूबाट पनि मान्छेहरूको आवत जावत गर्न सक्ने अवस्था छ। जबसम्म यसलाई सम्पूर्ण रूपमा नियन्त्रण गर्न सकिँदैन तबसम्म तपाईँको यो सङ्क्रमितहरूको सङ्ख्या झन् दिन प्रतिदिन बढ्दै जाने सम्भावनाहरू छन्। विगतमा तपाईँको कल कारखानाहरूमा मजदुरहरू हवारी आए, मजदुरहरू आइसकेपछि उनीहरूलाई कोरोना टेस्ट गराइएन, कोरोना टेस्ट नगराइसकेपछि कारखानाहरूमा नै तपाईँको सङ्क्रमणहरू फैलियो। त्यो सङ्क्रमणको कारण अनेक सेक्टरमा समुदाय स्तरमा सङ्क्रमण फैलिसकेपछि अहिले समस्या जटिल त बन्दैछ। हालाकि झन्डै पर्सा जिल्लामा 15,044 जनाको पिसिआर परीक्षण गरियो। त्यो 15,044 जनाको पिसिआर परीक्षण ठुलै सङ्ख्या हो। त्यति हुँदाहुँदै पनि अहिले तल्लो तहमा सबै तहमा यो कोरोना सङ्क्रमणको तपाईँको परीक्षण पिसिआर परीक्षण गरियो भने अझै पनि यो सङ्क्रमितहरूको सङ्ख्या झन् ठुलो एउटा रफ्तारमा बढ्न सक्ने पूर्वानुमान गरिँदैछ। त्यो भयो भने वीरगञ्जको अवस्था झन् जटिल बन्दैछ। अब श्यामजी, यसरी वीरगञ्जको अवस्था दिनदिनै जटिल बनिरहँदा स्थानीय प्रशासन, स्थानीय सरकारको योजना चाहिँ के छ त? प्रतिक्रिया लिनु भएको छ यहाँले? अब यस्तो छ अनिस्माजी, वीरगञ्ज महानगरपालिकाको नगर प्रमुख कोभिड प्रभावित हुनुहुन्छ, उहाँ काठमाडौँमा उपचार गराइरहनु भएको छ। सँगै जोडिएको बहुदरमाई नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ, उहाँ पनि कोभिड प्रभावित हुनुहुन्छ, पोजिटिभ भएर उपचार गराइरहनु भएको छ, आइसोलेसनमा हुनुहुन्छ। सँगै वीरगञ्जसँगै जोडिएको पर्सागढी नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ, उहाँ पनि कोभिड प्रभावित भएर तपाईँको आइसोलेसनमा हुनुहुन्छ। त्यसै गरी पर्सा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का माननीय सांसद प्रदीप यादव हुनुहुन्थ्यो, उहाँ भर्खरै अस्ति मात्रै तपाईँको नेगेटिभ आएर 14 दिनसम्म घरमा बसेर आइसोलेसनमा बसेर अहिले नेगेटिभ निस्केपछि पनि होम आइसोलेसन होम क्वारेन्टाइनमा बसिरहनु भएको छ। अनेक खालका समस्याहरू छन्। अहिले तपाईँको अस्पतालहरूको समस्याका कारण, बेड सङ्ख्याको समस्याका कारण तपाईँको सिद्धार्थ स्कुलमा 33 जना आइसोलेसनमा बसेका छन्। त्यसै गरी एउटा विजय बस्ती भनी दुर्गम गाउँ छ, त्यो ठाउँमा तपाईँको 8 जना आइसोलेसनमा छन्। कलवार धर्मशाला छ वीरगञ्जमै, त्यो कलवार धर्मशालामा 52 जना छन्। पटेवा सुगौलीले निर्माण गरेको आइसोलेसन छ गाउँपालिकाले, त्यहाँ 5 जना छन्। बौद्ध अस्पताल ठुलो अस्पताल छ, त्यहाँ 10 जना तपाईँको आइसोलेसनमा छन्। एउटा रानी अहिले होटेललाई तपाईँको सामुदायिक संस्थाहरूलाई समेत आइसोलेसनको रूपमा सेमी आइसोलेसनको रूपमा तपाईँको त्यहाँ कार्यान्वयनमा ल्याइए पनि त्यो पनि तपाईँको पर्याप्त हुन सकिरहेको छैन। हुन त डिस्चार्ज हुनेहरूको सङ्ख्या पनि 350 पुगेको छ। त्यो 350 र तपाईँको 1192-93मा 350 घटाउँदा 800 850 हुन्छ। त्यो 850लाई त्यहाँ यथेष्ट अस्पतालमा ठेक्न सक्ने बेडको अभावका कारण हो। जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा वीरगञ्ज संवाददाता श्याम बन्सारा। वीरगञ्जमा आज 1 जनाको मृत्यु भएसँगै कोरोना संक्रमणका कारण 26 जनाको मृत्यु भइसकेको छ जानकारी दिँदै हुनुहुन्थ्यो। हामी जनता समाचारमा छौं। अब थप समाचार। समुदाय स्तरमै कोरोना संक्रमण फैलिन थालेपछि धरान उपमहानगरपालिकाले घोषणा गरेको दोस्रो चरणको लकडाउन सहर बजारमा पूर्ण रूपमा पालना भएको देखिन्छ। तर नजिकैका गाउँ वा नगरबाट रातको समयमा लुकीछिपी आउनेहरूका कारण भने थप जोखिमपूर्ण बन्दै गएको छ।
पहिलो चरणको लकडाउन खुला भए लगत्तै धरान उपमहानगरपालिका क्षेत्रमा कोरोनाको संक्रमण पनि वात्तै बढ्न थालेको हो। कोरोनाको संक्रमण फैलिँदै गएपछि धरानले दोस्रो चरणको लकडाउन घोषणा गरेपछि भदौ 3 गतेसम्मका लागि पूर्ण लकडाउन लागू भएको छ। तर रातको समयमा धरानमा व्यापार व्यवसाय गर्नेहरू लुकीछिपी आउन थालेपछि जोखिम पनि बढ्दै गएको छ। माथिल्लो बेल्टमा हामीले 24 घण्टा हाम्रो नाका निगरानीमा छ र त्यसरी नआउने होइन, नआउने गर्छन् र त्यहाँ आएपछि हामीले त्यहाँसम्म फर्काउने गरेका छौँ र यस्तो पानबारीपट्टि आउने नाकाहरूलाई पनि हामीले ध्यान दिएका छौँ र कति पक्राउ पनि गरेका छौँ र त्यो जताबाट आएको हामी उतैतर्फ फर्काइदिएका पनि दिएका छौँ। भनेपछि अब त्यो लुकीछिपी अन्य कुबाटोहरू प्रयोग गर्ने बाहेक हामीले नाकाहरूमा त्यसरी अनावश्यक मान्छेहरूलाई छिर्नलाई निरुत्साहित नै गरेका छौँ। धरानको एउटा उद्योगका कर्मचारीबाट फैलिएको कोरोनाको संक्रमण शनिबारसम्ममा 71 जनामा पुगिसकेको छ। समुदाय स्तरमै कोरोनाको संक्रमण पनि बढ्दै गएको छ। धरानको सीमा नाकाहरूलाई कडाई गर्न सबै नाकाहरूमा नेपाल प्रहरी, बजार क्षेत्रमा सशस्त्रले निगरानी गरिरहेका छन्। धरान उपमहानगरपालिकाले पनि सुरक्षामा कडाई गरेको दाबी गरेको छ। सीमाहरूलाई हामीले अत्यन्त समझदारीका साथ समन्वय गरेर प्रहरी प्रशासनसँग समन्वय गरेर नगर प्रहरीको सहयोगमा इलाका प्रहरी, इलाका प्रशासन, सशस्त्र प्रहरी, जिल्ला ट्राफिकको समन्वयमा हामीले सीमा नाकाहरू अत्यन्त चाहिँ कडा गरिरहेको छौँ। धरानको सिमानामा पर्ने बराहा क्षेत्र नगरपालिका, इटहरी नगरपालिका हुँदै 4 कोसे जंगलबाट रातको समयमा मानिसहरू धरान भित्रिने गरेको पाइएको छ। बजार क्षेत्रमा कडाई गरे पनि रातको समयमा सीमा क्षेत्र खुला जस्तै हुने गरेको छ। तसर्थ धरान उपमहानगरपालिकाको सुरक्षा समितिले निगरानी पनि बढाउन आवश्यक छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशनको मिति नजिकिँदै जाँदा सभापतिका आकांक्षी सतहमा आउन थालेका छन्। सबै आकांक्षी सभापति निर्वाचनको उम्मेद्वार भने होइनन्। यो त कार्यसमिति सदस्य वा केन्द्रीय सदस्य बन्ने केवल दाउ मात्रै हो भन्ने चर्चा समेत हुन थालेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको मिति नजिकिँदै जाँदा सभापतिका आकांक्षीहरू सतहमा आउन थालेका छन्। कतिपय नेता साँच्चै निर्वाचनको प्रतिस्पर्धामा उत्रने तयारीमा छन् भने केही नेता चर्चामा आउनका लागि मात्र सभापतिमा दाबी प्रस्तुत गर्न थालेका छन्। स्वाभाविक प्रतिस्पर्धी सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल देखिनु भएको छ। उहाँहरू 13औं महाधिवेशनका मुख्य प्रतिस्पर्धी हुनुहुन्छ। यस्तै सभापतिका अर्का प्रतिस्पर्धी कृष्ण प्रसाद सिटौलाले 14औं महाधिवेशनमा पनि निरन्तरता दिने सम्भावना छ। त्यसैले 13औं महाधिवेशनकै 3 प्रतिस्पर्धी अहिले सभापति बन्ने दौडमा लाग्नु नौलो नभएको कांग्रेस वृत्तमा विश्लेषण हुन थालेको छ। युवा पुस्ताको हिसाबले 14औं महाधिवेशनमा सभापति पदको चर्चामा रहेका उपसभापति विमलेन्द्र निधि र पूर्व महामन्त्री प्रकाशमान सिंहको नाम अग्रपन्थीमा छ। बीपी पुत्र एवं वर्तमान कांग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले त शेरबहादुर देउबासँग प्रतिस्पर्धा गर्न सक्ने आफू एकमात्र उम्मेद्वार भएको दाबी गर्दै आउनु भएको छ। कोइराला परिवारका नेता त्रय डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला र सुजाता कोइराला मध्ये एकजनाले सभापतिको उम्मेद्वारी दिन सक्ने अनुमान गरिएको छ। हालको संस्थापन पक्षबाट सभापति देउबालाई चुनौती दिने सभापतिको उम्मेद्वार विमलेन्द्र निधि नै भएको संस्थापन पक्षकै उच्च तहमा चर्चा हुन थालिएको छ। देउबा इतर पक्षमै सभापतिका उम्मेद्वारको संख्या बढी छ। लामो समयदेखि पार्टीमा योगदान गरेका सक्षम र अनुभवी नेताहरू नै रहेकाले पनि सभापतिको आकांक्षी बढ्न सक्ने कांग्रेस नेताहरूकै अनुमान छ। विचार राखेर सबैले आफूलाई प्रस्तुत गर्नु मलाई लाग्छ एउटा डेमोक्रेटिक पार्टीभित्रको स्वाभाविक प्रक्रिया हो। तर त्यति हुँदाहुँदै पनि मलाई के लाग्छ भने जनताप्रति जिम्मेवार पार्टी हो भनेर जुन अपेक्षा गरेका छन् त्यसका लागि पनि एउटा एजेन्डामा यी जो उम्मेद्वारहरू देखिनु भएको छ मलाई लाग्छ अन्तिममा गएर चाहिँ 2 जना या 3 जनाका बिचमा भन्दा बढी प्रतिस्पर्धा होला जस्तो मलाई लाग्छ। आफ्ना विपक्षी समूहबाट धेरैजना सभापतिको उम्मेद्वार भएपछि सभापति देउबालाई अब आउने महाधिवेशन जित्न त सहज त हुने नै छ। तर सभापति देउबाको पछिल्लो गतिविधिले अर्को पक्षलाई एक हुन दबाव पर्ने देखिन्छ। आनन्द गुरुङ, काठमाडौँ। दर्शकवृन्द, सिन्धुपाल्चोकको जुगल 2 लिदीमा पहिरोमा परेर हराइरहेकाहरू मध्ये 16 जनाको शव फेला परेको छ र अहिलेको त्यहाँको पछिल्लो अवस्था के छ यो विषयमा थप जानकारी गराउनको लागि अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी प्रमुख एसपी प्रज्वल महर्जन। एसपी साहब, हजुर नमस्कार। जनता समाचारमा यहाँलाई स्वागत छ।
लिदिमा गएको पहिरोमा परेर जुन 16 जनाको अहिले सब भेटिएको छ भनेदेखि बाँकीको खोजी कार्य कसरी भइराखेको छ पछिल्लो अवस्थाबारे हामीलाई जानकारी गराइदिनुहोस् न। अब यो 16 त होइन, अहिलेसम्म 18वटा भेटिसकेका छ, 2वटा थप भइसकेको अवस्था छ। अब अहिले त राति भएकोले भोलि बिहानबाट सुरु गर्ने भन्ने हिसाबबाट खोजी कार्य चाहिँ बन्द भएको अवस्था छ। तर आजबाट चाहिँ 80 जना सुरक्षाकर्मी र स्थानीयवासीहरू मिलेर चाहिँ खोजी कार्य जारी भएको छ। र हामीले हिजोबाटै त्यो खोजी कार्यलाई अझ बढी घनीभूत बनाउने हिसाबबाट हेभी इक्विपमेन्टको लागि चाहिँ गरिरहेको थियो। त्यसको लागि चाहिँ आज हेभी इक्विपमेन्ट बनेर भोलि बिहानबाट चाहिँ हेभी इक्विपमेन्ट माथि गाउँतर्फ आउँछ र सम्भवतः भोलि बेलुकातिर अथवा पर्सिबाट चाहिँ हामी हेभी इक्विपमेन्ट सहितको चाहिँ खोजी कार्य गर्छौँ। 18 जनाको शनाखत भइसकेको हो? हजुर, 18 जनाको शनाखत भइसकेको छ। हजुर, अब जस्तो लिदिमा नै 172 घरधुरी मध्ये जुन पहिरोमा परेका भन्दा बाहेकका घरधुरीहरूलाई चाहिँ स्थानान्तरणको कामहरू अहिले भइराखेको छ छैन? त्यहाँका स्थानीय बासिन्दाहरू अहिले कहाँ बसिराखेका छन्, के छ अवस्था? अब त्यो स्थानान्तरणको प्रक्रियाको लागि पुनर्निर्माण प्राधिकरणसम्म लेख्ने काम पनि भइसकेको छ र अब हाम्रो मन्त्रीज्यूहरूबाट चाहिँ त्यसको आश्वासन भइसकेको अवस्था छ। र तत्कालको लागि चाहिँ अब त्यो जुन अलिकति थ्रेड भएको ठाउँलाई चाहिँ हामीले यो 40 परिवारको लागि त्यो खालको सबै व्यवस्था बनाएको छौँ र तिनीहरूलाई चाहिँ त्यो हेलिप्याड भएको ठाउँ अलिक खुल्ला ठाउँ र पहिरो नजाने ठाउँमा चाहिँ टेन्टर राखेर उहाँहरूलाई चाहिँ यतापट्टि सिफ्ट गरेर बस्ने व्यवस्था मिलाएका छौँ। जोखिम भएको क्षेत्रको लागि चाहिँ यसरी सिफ्ट गरेर चाहिँ व्यवस्था मिलाउँछ। हजुर, जस्तो सिन्धुपाल्चोकको जुगल भन्ने ठाउँ जुन त्यहाँको वरिपरि पनि जुन भूकम्प जाँदाखेरि चिरा परेको अवस्थामा चाहिँ अहिले पनि त्यहाँ जान सक्ने अवस्था छैन र जुनसुकै बेलामा पनि पहिरो जान्छ भनेर जुन भनिराख्दाखेरि उद्धार कार्य चाहिँ कसरी भइराखेको हो त? त्यो अब सीमित ठाउँमा सीमित स्रोत साधनबाट काम गर्नुपर्ने अवस्था छ। अब हजुरले भने जस्तै अब सबै भिड पहराहरू नै छन् र सबै ठाउँमा त्यो खालको जोखिम त छ। तर जहाँ बढी जोखिम छ त्यो ठाउँमा त्यो खालको जोखिमको उहाँहरूले खबर पाउन छ। हामीले जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समिति र स्थानीय तहलाई चाहिँ हामीले परिचालन गरेका छौँ र उहाँहरूलाई चाहिँ के तत्कालको लागि के आवश्यकता हुन्छ उहाँहरूलाई सिफ्ट अथवा आफ्नो आफन्तकोमा जाने कि कुनै सामुदायिक केन्द्रहरू छन् कि अथवा विद्यालयमा चाहिँ त्यसो सिफ्ट हुन चाहिँ हामीले आह्वान गरेका थियौँ। त्यसरी चाहिँ सिफ्ट गर्ने व्यवस्था चाहिँ मिलाएका छौँ। जानकारीको लागि धन्यवाद एसपी साहब। उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी प्रमुख एसपी प्रज्वल महर्जन र सिन्धुपाल्चोकमा गएको पहिरोको पछिल्लो अवस्था के छ, कतिजनाको उद्धार भयो भन्ने विषयमा हामीलाई जानकारी गराउनुभयो र जुगल 2 लिदिमा पहिरोमा परेर हराइरहेका मध्ये 18 जनाको सब फेला परेको छ र 18 जनाकै शनाखत भइसकेको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले न्यायपालिकामा हुन सक्ने अनियमितता र भ्रष्टाचारको रोकथामका उपाय खोज्नका लागि समिति गठन गरेको छ। समितिमा न्याय परिषद, महान्यायाधिवक्ताको कार्यालय, नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन समेतको प्रतिनिधि रहनेछन्। गत हप्ता कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले पत्रकार सम्मेलन नै आयोजना गरी अदालतमा हुने भ्रष्टाचार नियन्त्रण गर्न विशेष संयन्त्र गठनको माग गरेको थियो। बारले सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई ध्यानाकर्षण बुझाउँदै न्याय क्षेत्रभित्रका विसङ्गति, विकृति, बिचौलिया र भ्रष्टाचार नियन्त्रण गर्न नेपाल बार एसोसिएसनको प्रतिनिधि समेत सम्मिलित विशेष संयन्त्र गठन गर्न माग गरेको थियो। बारले अदालतमा बिचौलियाको चलखेल बढेको निष्कर्ष सहितको अध्ययन प्रतिवेदन समेत सार्वजनिक गरेको थियो। बारकै मागलाई सम्बोधन गर्दै सर्वोच्च अदालतले विशेष समिति गठन गरेको छ। न्यायपालिकाको समग्र सुधार गरी स्वच्छ न्यायमा सहज सरल पहुँचको सुनिश्चितता समेतका लागि अब एक विशेष आयोग या समिति गठन गरी समितिले गहन अध्ययन, छलफल, अन्तर्क्रिया मार्फत प्रतिवेदन तयार गरी सुधारका योजनाहरू निर्माण गरी कार्यान्वयनमा लैजान तत्काल आवश्यक रहेको हामीले महसुस गरेका छौँ। अदालतमा हुने विकृति, विसङ्गति, अनियमितता, भ्रष्टाचार र बिचौलियाका क्रियाकलापहरू र त्यसको रोकथामका उपायहरू खोज्नका लागि समितिलाई 3 महिनाको समय तोकिएको छ। समितिका सुझाव कार्यान्वयनमा आउन सके मात्र प्रभावकारी हुने बारको
भनाइ छ। सहितको प्रतिवेदन आउनेछ र यसैलाई चाहिँ यो राम्रो प्रतिवेदन आउँछ, त्यसमा त दुई मत छैन। तर न्यायपालिकाले, सर्वोच्च अदालतले न्यायपालिकाको विकृति र विसङ्गति अन्त्य गर्नको लागि त्यो समितिबाट आएका चाहिँ सुझाव सल्लाहहरू, प्रतिवेदनमा चाहिँ आएका चाहिँ कुराहरूलाई व्यवहारिक रूपमा चाहिँ कसरी कार्यान्वयन गर्दै अगाडि बढ्छ, त्यो नै महत्त्वपूर्ण पाठ हो। सर्वोच्चले हालसम्म विभिन्न समिति गठन गरेको देखिन्छ, तर सबै समितिको सुझाव कार्यान्वयनमा आउन सकेको छैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पनि नियुक्तिका बेला अध्ययन प्रतिवेदनलाई कार्यान्वयनमा गर्ने प्रतिबद्धता जनाए पनि उहाँले नै पुनः अध्ययन समिति गठन गर्नुभएको छ। कमला हमाल, काठमाडौँ। चितवनको भरतपुर महानगरपालिका क्षेत्रमा शुक्रबार राति 12 बजेदेखि निषेधाज्ञा जारी गरिएसँगै जनजीवन प्रभावित भएको छ। भरतपुरमा निषेधाज्ञा जारी भएसँगै यहाँका उद्योग, कल कारखाना, बजार र यातायात न्यून सञ्चालनमा छन्। अत्यावश्यक भएका सबै क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईद्वारा जारी सूचनामा भदौ 5 गतेसम्मका लागि भरतपुरमा निषेधाज्ञा जारी गरिएको उल्लेख छ। निषेधाज्ञा जारी भएसँगै यहाँको राजमार्ग अत्यावश्यक र लामो दूरीका सवारी साधन मात्र चलेका छन्। अत्यावश्यक सामग्री खरिदका लागि बिहान र बेलुका 5 बजेदेखि 8 बजेसम्म पसल खोल्न दिइएको छ। कोरोना संक्रमण बढ्दै गएपछि भरतपुर महानगरपालिकाका सम्पूर्ण क्षेत्रभित्र लागू हुने गरी निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी भट्टराईले जानकारी दिनुभयो। आदेशको अवज्ञा गरिएमा प्रचलित कानुन बमोजिम कारवाही गरिने उहाँले बताउनुभयो। भरतपुर महानगरमा गएको 4 दिनमा 30 जनामा कोरोना संक्रमण देखिएको छ। हालसम्म महानगरभित्र 100 जनामा संक्रमण देखिएकोमा 1 को मृत्यु भएको छ। अब आर्थिक समाचार। नेपाल पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले निःशुल्क भिसा र अनिवार्य पीसीआरको नीति अवलम्बन गरे बाह्य पर्यटन प्रवर्धन गर्न सकिने बताउनु भएको छ। विश्व नै कोरोनासँग जुधिरहेको भए पनि नेपालका पर्यटकीय गन्तव्यहरू कोरोनाबाट सुरक्षित रहेको सन्देश प्रवाह गर्दै निःशुल्क भिसा र अनिवार्य पीसीआरको नीति अवलम्बन गरे बाह्य पर्यटक प्रवर्धन गर्न सकिने उहाँले बताउनुभयो। नेपाल सुरक्षित गन्तव्य बनेको सन्देश दिन आन्तरिक पर्यटन खुल्ला गर्नुपर्नेमा उहाँको जोड छ। विदेशबाट आउने व्यक्तिलाई कम्तीमा 14 दिन क्वारेन्टिनमा बस्नै पर्ने नीतिका कारण पर्यटकहरू आउन नचाहेको उल्लेख गर्दै उहाँले पीसीआरलाई अनिवार्य बनाउनु पर्ने बताउनुभयो। भिसा शुल्क बापतको रकमले पीसीआर परीक्षण अनिवार्य बनाउन सकेमा बाह्य पर्यटक भित्र्याउन समस्या नहुने उहाँको भनाइ छ। क्वारेन्टाइन टुरिज्मको विकल्प हो होइन, टेस्टिङ मात्रै विकल्प हो भने चाहिँ सरकारले एउटा त्यो मेकानिजम चाहिँ बनाइदिनु। अहिले हामीले कुनै एउटा हस्पिटललाई जिम्मा दियौँ भने उनीहरूले गरिदिइहाल्छ, त्यो होइन समस्याको कुरा पनि भएन। र अर्को कुरा के छ भने अहिले जस्तो हामीले यो भिजाको फी लिइरहेछौँ होइन, अथवा कतिपय ठाउँका अरू फीहरू लिइरहेछौँ, ती फी चाहिँ हामीले छोडिदिएर बरु यो टेस्टिङको चाहिँ पैसा उसलाई चार्ज गराउने क्या। जस्तो $30, $35, $50 टेस्टिङ भइहाल्छ। सरकारले पर्यटन पुनरुत्थानका लागि छुट्याएको 50 अर्बको कोष तत्काल परिचालन गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभयो। व्यवसाय र पर्यटन क्षेत्रका कर्मचारीहरू मर्कामा रहेको समयमा कोष परिचालन गर्न सके त्यसले ठूलो अर्थ राख्ने बताउनुभयो। जुन अस्ति बजेट छुट्या छ होइन यो पुनरुत्थानका लागि भनेर, त्यो चाहिँ छिटोभन्दा छिटो कार्यविधि बनाएर यसलाई चाहिँ परिचालन गर्नु पर्यो। यो चाहिँ 6 महिना 8 महिना पछि परिचालन भएर यसले कुनै इम्प्याक्ट क्रिएट गर्नेवाला छैन, किनभने व्यवसायीलाई कामदारलाई मर्का चाहिँ अहिले परेको छ होइन। जोशीले देशलाई समृद्ध बनाउन सक्ने क्षेत्र पर्यटन पनि भएकाले यसको विकासका आवश्यक नीति नियम अवलम्बन गर्दै अगाडि बढ्नुपर्ने समेत बताउनुभयो। बाँके जिल्लाको नौवस्तामा 5 नम्बर प्रदेश स्तरीय औद्योगिक क्षेत्र निर्माण प्रक्रिया सुरु भएको छ। वन तथा वातावरण मन्त्रालयले वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत गरेपछि निर्माण प्रक्रिया सुरु भएको हो।
बाँकेको 9 बस्तामा औद्योगिक क्षेत्र निर्माण प्रक्रिया सुरु भएको छ। सरकारले करिब 338 बिघा क्षेत्रफलमा औद्योगिक क्षेत्रका लागि आवश्यक पर्ने पूर्वाधारहरू निर्माण प्रक्रिया अगाडि बढाएपछि स्थानीयहरूले आफूहरूको उचित व्यवस्थापन नगरेसम्म कुनै पनि जग्गा हस्तक्षेप गर्न नदिने अडान लिएका छन्। पहिला हाम्रो टुङ्गा नलागिन्जेल बेलासम्म वडा नम्बर 3 भित्रको जग्गा कुनै वाहना पनि हस्तक्षेप गरेर दिनु भन्ने हाम्रो चाहिँ एउटा अटि छ योजनामा छ। नेपाल सरकारले औद्योगिक क्षेत्रलाई उपलब्ध गराएको जमिनमा बसोबास गर्दै आएका 61 घरधुरी सुकुम्बासी परिवारलाई वैकल्पिक व्यवस्था गर्ने गरी पूर्वाधार निर्माणको कामलाई अगाडि बढाउन खोजेको गाउँपालिकाका प्रमुख मानबहादुर रुचालले बताउनुभयो। यो डिपिआर भित्र परेको ग्रिन जोन भित्रका बस्तीहरूलाई ग्रिन जोनमै उहाँहरूलाई लाल पूर्जा सहितको व्यवस्थापन गर्ने र यो 61 घर जुन भित्र परेका छन् ती घरधुरीहरूलाई सकभर त्यही ठाउँमा हामीले एउटा मापदण्ड बनाएर स्थानान्तरण गर्न सकिँदैन, अर्को ठाउँ स्थानान्तरण गरेर व्यवस्थित बसोबासको रूपमा स्थानान्तरण गर्नुपर्छ भन्ने भनाइ हामीले पहिलेदेखि राख्दै आएको। नौबस्ता औद्योगिक क्षेत्रको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA स्वीकृत भएर आइसकेपछि बस्ती व्यवस्थापनका लागि विभिन्न सरकारवाला निकायहरूसँग छलफल भइरहेको नेपालगञ्ज औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका प्रमुख कृष्ण पुनले बताउनुभयो। सहमति भनेको हामीले औद्योगिक क्षेत्रको चाहिँ अलिक घना बस्ती भएको एरिया जुन छ त्यसमा चाहिँ हामीले त्यो केही एरिया चाहिँ हामीले बस्तीकै लागि हामी त्यहाँ छोड्छौँ र बाँकीलाई त्यही एरियामा ल्याएर व्यवस्थापन गर्ने भन्ने चाहिँ अहिलेसम्मको त्यो छ। औद्योगिक क्षेत्रभित्र उद्योग स्थापनाका लागि 250 जना उद्योगी व्यवसायीहरूले प्रस्ताव पेश गरेका छन्। पूर्वाधारहरू निर्माणका लागि नेपाल सरकारले करिब 60 करोड बजेट विनियोजन गरेको छ। यसै आर्थिक वर्षबाट सडक, ढल, विद्युत र खानेपानी लगायतका भौतिक संरचनाहरू निर्माणको प्रक्रिया सुरु हुने भएको छ। डिपिआर अनुसार करिब 6 अर्ब 50 करोड लाग्ने भए तापनि पहिलो चरणमा 60 करोडबाट काम सुरु हुने औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेतले बताउनुभयो। पहिलो चरणमा हामीले बेसिक पूर्वाधार बनाउनलाई हामीलाई चाहिने 60 करोड हो। त्यो 60 करोडको व्यवस्थापन हामीसँग भइसकेको छ। अहिले सुरुमा हामीले 60 करोडबाट सुरु गर्छौँ। 2072 साल चैतदेखि सुरु भएको औद्योगिक क्षेत्रको निर्माण कार्य आगामी 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। अब खेलकुद समाचार। च्याम्पियन्स लिग फुटबलको चौथो तथा अन्तिम क्वार्टर फाइनल खेल आज राति हुँदैछ। अन्तिम 8को अन्तिम खेलमा इङ्ल्यान्डको क्लब म्यान्चेस्टर सिटी र फ्रेन्च क्लब ओलम्पिक लियोन खेल्दैछन्। नेपाली समय अनुसार राति 12:45 बजे खेल सुरु हुनेछ। पोर्चुगलको स्टेडियम जोस एल्भाडेनमा हुने खेलमा दुवैलाई जित अनिवार्य छ भने दुवै टोली सहज जित निकाल्दै सेमी फाइनलको यात्रा पक्का गर्ने दाउमा हुनेछन्। खेलमा तुलनात्मक रूपमा सिटीलाई बलियो प्रतिद्वन्द्वीको रूपमा हेरिएको छ। प्री क्वार्टर फाइनलमा स्पेनिस लिग च्याम्पियन तथा च्याम्पियन्स लिगकै सर्वाधिक सफल क्लब रियल मड्रिडलाई हराएको सिटी उच्च मनोबलका साथ मैदान उत्रिनेछ। सिटीका फरवार्ड सर्जियो अगुरो फिट नभइसकेका कारण मैदान उत्रिने छैनन्। यो खेलको विजेताले सेमिफाइनलमा जर्मन क्लब बायरन म्युनिखको सामना गर्नेछ। बायरन गैरातीको खेलमा स्पेनिस क्लब बार्सिलोनालाई 8-2 को विशाल गोल अन्तरमा पराजित गर्दै सेमिफाइनल पुगिसकेको छ। लिभरपुलका प्रशिक्षक योर्गेन क्लोप प्रिमियर लिग म्यानेजर अफ द सिजन चुनिएका छन्। क्लोपले प्रिमियर लिग कमिटीले प्रदान गर्ने म्यानेजर अफ द सिजनको अवार्ड जितेका हुन्। प्रिमियर लिगले शनिबार 30 वर्षपछि लिभरपुललाई उपाधि जिताउने क्लोपलाई 2019-20 को सिजनको उत्कृष्ट प्रशिक्षक घोषणा गर्दै अवार्ड प्रदान गरेको हो। क्लोपले यो सिजन चेल्सीलाई शीर्ष 4 मा अटाउन सफल प्रशिक्षक फ्राङ्क लम्पार्ड, शेफिल्ड युनाइटेडका प्रशिक्षक क्रिस विल्डर र लेस्टर सिटीका प्रशिक्षक ब्रेन्डन रोजर्सलाई पछि पारेका हुन्। क्लोपले यसै वर्ष लिग म्यानेजर्स एसोसिएसनले प्रदान गर्ने LMA म्यानेजर अफ द इयरको अवार्ड समेत जितेका थिए। 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL क्रिकेटको प्रायोजक बन्न बहुराष्ट्रिय कम्पनी टाटा समूहले चासो देखाएको छ। यस वर्ष हुने IPLको टाइटल प्रायोजनका लागि टाटा समूहले आवेदन समेत दर्ता गरिसकेको छ। चिनिया मोबाइल फोन कम्पनी भिभोलाई एक सिजनको लागि टाइटल प्रायोजकबाट हटाएपछि टाटाले शुक्रबार आवेदन दिएको थियो। यसअघि पतञ्जलि र जियो कम्युनिकेसनले पनि प्रायोजकका लागि आवेदन दिएका थिए। विश्वकै सबैभन्दा महँगो व्यावसायिक क्रिकेट प्रतियोगिता मानिने IPLमा टाइटल स्पोन्सरका लागि पहिलेदेखि नै हानाथाप हुँदै आएको छ। यस पटक पनि टाटा समूहको प्रवेशले 18 अगस्तमा हुने बोलपत्रको लडाई रोचक बनाएको भारतीय सञ्चार माध्यमले लेखेका छन्। यस वर्ष IPL UAE मा 19 सेप्टेम्बरदेखि 10 नोभेम्बरसम्म नयाँ प्रायोजकका साथ आयोजना हुनेछ।
अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम आंशिकदेखि सामान्यतया बदलिरहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षा भयो। आज राति देशभर मौसम सामान्यतया बदलिरहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाल र भारत द्विपक्षीय विषयमा छलफल गर्न सहमत भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच द्विपक्षीय विषयमा छलफल गर्न सहमति भएको हो। प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीसँग शनिबार दिउँसो टेलिफोनमा कुराकानी गर्नुभएको हो। उहाँहरू भविष्यमा द्विपक्षीय विषयका छलफललाई निरन्तरता दिन सहमत हुनुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 102 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 3 जनाको कोरोनाबाट मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोना संक्रमितको संख्या 26,019 पुगेको छ। पाली कांग्रेसको 4औं महाधिवेशनको मिति नजिकिँदै जाँदा सभापतिका आकांक्षी सतहमा आउन थालेका छन्। कतिपय नेता साँच्चै निर्वाचनको प्रतिस्पर्धामा उत्रने तयारीमा छन् भने केही नेता चर्चामा आउनका लागि मात्र सभापतिमा दाबी प्रस्तुत गर्न थालेका छन्। स्वाभाविक प्रतिस्पर्धी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल देखिनु भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले कोरोना विरुद्ध आफ्नो देशमा 3 प्रकारका खोप तयार भइरहेको दावी गर्नुभएको छ। भारतको 74औं स्वतन्त्रता दिवसका अवसरमा दिल्लीको लालकिल्लामा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले कोरोना विरुद्धको खोप निर्माण भइरहेको बताउनु भएको हो। लिभरपुलका प्रशिक्षक योर्गेन क्लोप प्रिमियर लिग म्यानेजर अफ द सिजन चुनिएका छन्। क्लोपले प्रिमियर लिग कमिटीले प्रदान गर्ने म्यानेजर अफ द सिजनको अवार्ड जितेका हुन्। प्रिमियर लिगले शनिबार 30 वर्षपछि लिभरपुललाई उपाधि जिताउने क्लोपलाई 2019-20 को सिजनको उत्कृष्ट प्रशिक्षक घोषणा गर्दै अवार्ड प्रदान गरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।